आजका मुख्य विषयमा रुकुम पश्चिमको घटना छानबिनका लागि संसदीय समिति गठन, प्रतिवेदन बुझाउन 30 दिने म्याद। समितिको कार्यविधि कार्य प्रारम्भ भएको मितिले 30 दिनको लागि हुनेछ। कोरोना भाइरस परीक्षणको दायरा फराकिलो पार्ने स्वास्थ्य मन्त्रीद्वारा संसदलाई जानकारी। र यो असार 15 सम्ममा हामी प्रत्येक दिन 10,000 PCR रिपोर्ट दिन सक्ने गरी त्यो व्यवस्थापनमा जुटेका छौं। र अन्तर्राष्ट्रिय प्रसङ्गमा यौन दुराचारको आरोप पुष्टि भएका एकजना अमेरिकी व्यापारीसँगको सम्बन्धबारे ब्रिटेनका एक राजकुमारलाई बयान लिन अमेरिकी अधिकारीद्वारा औपचारिक आग्रह। तर सुरुमा आजका प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। विश्व ब्याङ्कले कोरोना भाइरसका कारण विश्वव्यापी अर्थतन्त्र पछिल्लो 150 वर्ष यता सबैभन्दा खराब ढङ्गले यो वर्ष थप खस्किने पूर्वानुमान गरिरहेको छ। विश्व अर्थतन्त्रमा 5.2% गिरावट आउने उसको पूर्वानुमान छ। विश्व ब्याङ्कका अध्यक्षले विकासोन्मुख देशहरूमा कोभिड-19 को असर घरहरूमा र धनी देशमा अर्थतन्त्रमा पर्ने बताए। भारतले कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गए पनि लकडाउन सुरु भए यता त्यससँग सम्बन्धित महत्त्वपूर्ण प्रावधानहरू खुकुलो बनाउन सुरु गरेको छ। त्यहाँ संक्रमितहरूको संख्या 2.5 लाख नाघेको छ। भारतीय राज्य महाराष्ट्र एक्लैले महामारी सुरु भएको चीनलाई उछिनेको छ। ठूला किनमेल केन्द्र, प्रार्थना स्थल, कार्यालय र रेस्टुराँहरू आजदेखि खोलिएका छन्। तर करिब 2 महिना अघि लगाइएको केही शहरहरू का संक्रमण प्रभावित क्षेत्रहरू बन्द नै रहनेछन्। लकडाउनको कार्यविधि कायम राखिए पनि रोग अनियन्त्रित रूपमा फैलिने चिन्ता पाइन्छ। मुम्बईबाट बीबीसी संवाददाता योगिता लिमे भन्छन्, भारत कोभिड-19 सबैभन्दा बढी पुष्टि भएका विश्वका 5वटा देशभित्र पर्छ। कैयौं शहरहरूका अस्पतालहरूलाई त्यो अवस्थासँग जुझ्न हम्मे परिरहेको छ। बिरामीहरूले उपचार नपाएरै ज्यान गुमाइरहेका छन्। तर कैयौं राज्यका नेताहरू लकडाउन खुकुलो बनाउनु अर्थतन्त्रको निम्ति अनिवार्य रहेको विश्वास गर्दछन्। बीबीसी संवाददाता योगिता लिमेको भनाइ। भारतमा कोरोना भाइरसको संक्रमणबाट 7,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। न्युजिल्यान्डमा स्वास्थ्य अधिकारीहरूले कोरोना भाइरसको संक्रमणबाट संक्रमित एकजना पनि बिरामी नरहेको पुष्टि गरेपछि लकडाउन पूर्ण रूपमा फिर्ता लिएको छ। खेलकुद प्रतियोगिता जस्ता सार्वजनिक समारोह गर्न अब कुनै बन्देज छैन। सबै प्रतिबन्धहरू फुकुवा गरिएका छन्। सार्वजनिक र निजी कार्यक्रमहरू, खुद्रा पसलहरू, होटल रेस्टुराँहरू, सार्वजनिक यातायातका माध्यमहरू र घरेलु उडानहरूलाई कुनै प्रतिबन्ध बिना चलाउन दिइनेछ। अनिवार्य नभए पनि सामाजिक दूरीको निम्ति भने प्रोत्साहित गरिएको छ। तर सीमा नाका भने अझ पनि बन्द नै रहनेछन्। प्रधानमन्त्री जसिन्डा आर्डनले न्युजिल्यान्डले भाइरसमाथि विजय प्राप्त गर्न देशले उनकै शब्दमा अभूतपूर्व रूपमा एकताबद्ध भएर काम गरेको बताइन्। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अमेरिकी अधिकारीहरूले ब्रिटिस महारानीका छोरा राजकुमार एन्ड्रुलाई कम उमेरका बालबालिकाहरूबाट यौन कार्य गराएको आरोपमा दोषी ठहरिएका जेफ्री एप्स्टिनसँगको सम्बन्धबारे बयान दिनका निम्ति औपचारिक रूपमा आग्रह गरेका छन्। राजकुमारको कानुनी टिम र अमेरिकी अधिकारीहरू बीचको संवादको विस्तृत विवरण आज सार्वजनिक हुने ठानिएको छ। राजकुमार एन्ड्रु र बकिङहम दरबारले अहिलेसम्म यसबारे औपचारिक प्रतिक्रिया दिएका छैनन्। तर बीबीसीका शाही मामिला संवाददाता भन्छन्, अमेरिकी आग्रह सञ्चार माध्यमलाई चुहाइएकोमा राजकुमारका सल्लाहकारहरू निकै नै अप्रसन्न छन्। राजकुमारले गत वर्ष शाही जिम्मेवारीहरू त्याग गरेका थिए। अमेरिकी धनाढ्य व्यापारी जेफ्री एप्स्टिनले गत अगस्त महिनामा न्युयोर्क स्थित जेलमा आत्महत्या गरेका थिए। दक्षिण अफ्रिकाको अनुदारवादी वामपन्थी दल इकोनोमिक फ्रिडम फाइटर्सका समर्थकहरूले देशको राजधानीमा रहेको अमेरिकी राजदूतावास अगाडि रङ्गभेद र प्रहरीको दमन विरुद्ध प्रदर्शन गरेका छन्। पार्टीका नेता जुलियर मलेमाले नेतृत्व गरेको प्रदर्शनका सहभागीहरूले 8 मिनेट 46 सेकेन्डसम्म घुँडा टेकेका थिए। अमेरिकामा एकजना प्रहरी अधिकारीले नियन्त्रणका क्रममा अमेरिकी पुरुष जर्ज फ्लोइडको घाँटीमा त्यति नै समय घुँडाले थिचेका थिए, जसका कारण उनको मृत्यु भएको थियो।
र उद्धारकर्ताहरूले पाकिस्तानको कराची सहरमा भत्किएको एउटा बहुतल्य भवनमा फँसेका कम्तीमा 50 जना मानिसको खोजी जारी राखेका छन्। कम्तीमा 1 जनाको मृत्यु भएको छ भने अरूलाई घाइते अवस्थामा भग्नावशेषबाट निकालिएको थियो। प्रहरीले उद्धारको निम्ति ठूलो यन्त्रको खाँचो रहेको बताएको छ, तर साँघुरा गल्लीहरूका कारण उद्धारमा बाधा पुगेको बताइएको छ। उक्त आवासीय भवन हलिन थालेपछि स्थानीय बासिन्दाले प्रहरीलाई खबर गरेको समाचारहरूमा जनाइएको छ। अधिकारीहरूले उक्त भवन जोखिमपूर्ण रहेको घोषणा गर्दै त्यहाँ बस्ने परिवारलाई उक्त भवन छाड्न भनिएको जनाएका छन्। यो BBC नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। अन्तर्जातीय विवाहको विषयमा रुकुम पश्चिममा 6 जनाको ज्यान गुमाएको घटनाको छानबिनका लागि संसदले संसदीय विशेष समिति गठन गरेको छ। सांसदहरूले उक्त घटनाबारे निष्पक्ष अनुसन्धान गर्न संसदीय समिति बनाउनुपर्ने माग गरेका थिए। दलित अधिकार कर्मीहरूले उक्त घटनाको निष्पक्ष छानबिन हुनेमा शङ्का व्यक्त गरिरहेका बेला संसदीय समिति गठन गरिएको हो। उक्त समितिलाई काम सुरु गरेको 30 दिनभित्र प्रतिवेदन बुझाउने कार्यभार तोकिएको छ। सुनौ एक रिपोर्ट। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख अग्नि सापकोटाले उक्त घटना छानबिनका लागि सांसद देवेन्द्र पौडेलको संयोजकत्वमा 9 सदस्यीय उक्त समिति बनाइएको जानकारी गराएका हुन्। समितिको कार्यविधि र समयबारे उनले भने, सभामुखको निर्देशनमा रही समितिले आफ्नो कार्यविधि तय गरी लागू गर्न सक्नेछ। समितिले आवश्यक देखेमा सम्बन्धित पदाधिकारी वा अन्य व्यक्तिको सहयोग लिन वा समितिमा आमन्त्रण गर्न सक्नेछ। समितिको अन्य कार्यविधि प्रतिनिधि सभा नियमावली 2075 बमोजिम हुनेछ। समितिको कार्यविधि कार्य प्रारम्भ भएको मितिले 30 दिनको लागि हुनेछ। समितिमा संयोजक सहित सत्ताधारी नेकपाका 3 जना, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका 2 जना र सङ्घीय समाजवादी, राष्ट्रिय जनता पार्टी र राष्ट्रिय जनमोर्चाका 1-1 जना सांसदहरू सदस्य रहेका छन्। यही जेठ 10 गते रुकुम पश्चिम स्थित आफ्नी कथित उच्च जातीय प्रेमिकाको घर जाने प्रयत्न गर्दा जाजरकोटका 21 वर्षीय नवराज विक र उनका साथीहरू मारिएको घटना विवरण आएका थिए। आफ्नी प्रेमिकाको अनुरोधमा उनलाई भगाएर गृह जिल्ला ल्याउन उनीहरू त्यहाँ गएको, तर उनीहरूमाथि आक्रमण गरिएको विवरण सार्वजनिक भएपछि संयुक्त राष्ट्रसङ्घकी मानव अधिकार उच्च आयुक्त सहित विभिन्न अधिकारवादी सङ्घ संस्थाहरूले उक्त घटनाको निन्दा गर्दै नेपालले निष्पक्ष अनुसन्धान सुनिश्चित गर्नुपर्ने माग गरेका थिए। सांसदहरूले पनि संसदमा बोल्दै उक्त घटनाको छानबिनका लागि संसदीय समिति गठनको माग गरेका थिए। घटनापछि आन्दोलनमा उत्रिएका दलित समुदायका प्रतिनिधिहरूले अनुसन्धानको निष्पक्षताबारे प्रश्न गरेका थिए। अब अर्को विषय। नेपालमा आज थप 314 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्याङ्जा जिल्लामा थप 1 जनाको कोभिड-19 का कारण मृत्यु भएसँगै नेपालमा हालसम्म कोभिड-19 का कारण मृत्यु हुनेहरूको सङ्ख्या 14 पुगेको छ। संक्रमितको सङ्ख्या बढिरहँदा सरकारले परीक्षणको दायरा नबढाएको भन्दै सरकारको आलोचना भइरहेका बेला स्वास्थ्य मन्त्रीले चाहिँ परीक्षणको दायरा बढाउन लागि संसदलाई जानकारी गराएका छन्। सुनौ एक रिपोर्ट। मन्त्रालयले गएको 24 घण्टामा PCR विधिबाट कुल 4766 जनाको परीक्षण गरिएको र RDTबाट 11942 जनाको परीक्षण गरिएको जनाएको छ। नयाँ संक्रमण र मृत्युको जानकारी दिँदै मन्त्रालयले गरेको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने, जम्मा संक्रमितको संख्या 3762, त्यसमध्ये पुरुष 3506 र महिला 256 हुनुहुन्छ। अहिलेसम्म 71 जिल्लामा संक्रमितहरू भेटिनु भएको छ र स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 3 वर्ष 58 एकजना पुरुषको दुःखद निधन भएको छ। नेपालमा हालसम्म कोरोना भाइरस संक्रमणबाट 488 जना निको भएको बताइएको छ। नेपालमा संक्रमितको संख्या बढ्दै जाँदा परीक्षणको दायरा भने नबढाइएको भन्दै कतिपयले सरकारको आलोचना गरिरहेका छन्। तर आज संसदमा बोल्दै स्वास्थ्य मन्त्री भानुभक्त ढकालले परीक्षणको दायरा बढाउने तयारी भइरहेको जानकारी दिएका छन्। विनियोजन विधेयक 2077 माथि संसदमा उठेका प्रश्नहरूको जवाफ दिँदै आज उनले यस्तो जानकारी दिएका हुन्। उनले भने, एउटा दुईटा गर्दै हामी
4749 सम्मको रिपोर्ट दिने ठाउँमा आज पुगेका छौँ र यो असार 15 सम्ममा हामी प्रत्येक दिन 10,000 PCR रिपोर्ट दिन सक्ने गरी त्यो व्यवस्थापनमा जुटेका छौँ। ढकालले अझै पनि परीक्षणको दायरा र गति बढाउनु पर्ने आवश्यकता रहेको र त्यसै अनुसार सरकारले व्यवस्थापन मिलाइरहेको संसदलाई जानकारी दिएका हुन्। मन्त्री ढकालले विदेशबाट नेपाल आउने नागरिकहरूको संख्या धेरै भएकाले अहिले सबैको तत्कालै PCR परीक्षण गर्ने अवस्था नरहेको भने स्वीकार गरेका छन्। प्रसङ्ग कोरोना भाइरस संक्रमणकै। नेपालमा कोरोना भाइरस नियन्त्रणका लागि भन्दै लगाइएको लकडाउन आज 77औं दिनमा पुगेको छ। कोरोना भाइरस संक्रमण सुरु भएको चीनको वुहान शहरमा 76औं दिनमा कोरोना भाइरस नियन्त्रणमा आएर लकडाउन खोलिएको थियो। जेठ महिनाको अन्त्यसम्मका लागि लगाइएको लकडाउन त्यसपछि केही खुकुलो बनाउने प्रस्ताव गरिएको भनिए पनि सरकारको निर्णय आएको छैन। नेपालमा दोस्रो व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखिए लगत्तै लगाइएको लकडाउनले संक्रमण रोकथाम र नियन्त्रण गर्न उपयोगी बन्ला भनेर उक्त कदमप्रति कैयौंको भरोसा थियो। तर झनझन संक्रमितहरूको संख्या बढ्दै गएपछि लकडाउनको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। त्यसबारे हाम्री संवाददाता विनिता दाहालले तयार पारेको एक रिपोर्ट सुनौ। सरकारले लकडाउन अवधिमा कोरोना भाइरस रोकथामका लागि चाल्नुपर्ने कदम नचालेका कारण लकडाउनको अवधि अनिश्चित भएको र यसले आम मानिसको दैनिक जीवनमा अर्को असर पर्न थालेको धारणा प्रकट हुन थालेको छ। कोरोना भाइरसको महामारी सुरु भएको चीनको वुहान शहरले कसरी 2.5 महिनाको अवधिमा संक्रमण नियन्त्रण लिन सक्यो र नेपालसँग रोकथामका लागि पर्याप्त समय हुँदाहुँदै अझै किन अन्यल छ, यसबारे विज्ञहरूले विभिन्न कारणहरू औल्याएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल क्लिनिकल अनुसन्धान इकाइका प्रमुख डाक्टर शेरबहादुर पुन लकडाउन प्रभावकारी हुन नसकेको ठान्छन्। उनका अनुसार लकडाउन भनेको निश्चित समय रोग संक्रमण नहोस् भनेर रोकथामका उपायहरू चाल्न सजिलोका लागि लगाउने हो। तर त्यो अवधिमा मानिसहरू स्वयं सजग नभएको उनी बताउँछन्। पुनका अनुसार वुहानमा लगाएको लकडाउनमा मानिसहरू न शहरबाट भित्र छिर्न पाउँथे न बाहिर निस्कन पाउँथे। त्यहाँ सरकारको नियम पनि कडा रह्यो र मानिसहरू पनि त्रासले भित्रै बसे। तर नेपालमा त्यस्तो हुन सकेन। उनी नेपालमा अरू बेला बन्द गरेको वा कर्फ्यू लगाएको जस्तो गरी मानिसहरू साँझ बिहान हिँड्ने संक्रमण नहोस् भनेर सचेत नहुने गरेको देखिएको बताउँछन्। जनस्वास्थ्यविद समीरमणि दीक्षित पनि लकडाउन सुरुमा लगाउने सरकारको निर्णय निकै सकारात्मक भए पनि लकडाउनको समयको उचित उपयोग गर्न नसकेको बताउँछन्। त्यस्तै संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी रोग रोकथाम र नियन्त्रणका लागि चीनको स्रोत साधन र जनशक्तिसँग नेपालको तुलना नहुने बताउँछन्। उनका अनुसार रोगको संक्रमण नफैलियोस् भन्नका लागि वुहान शहरमा रहेको हुवे प्रान्तमा 1800 वटा टोली खटाइएको थियो र प्रत्येकमा 5 जना इपिडेमियोलोजिस्ट थिए। विशेषज्ञका अनुसार नेपालमा परीक्षणको दायरा कम हुनु र भएको पनि सुस्त हुनु लकडाउन प्रभावकारी नदेखिनुको अर्को कारण हो। PCR परीक्षणको दायरा बढाउन नसके अन्य उपायले खास प्रतिफल दिन नसक्ने विज्ञहरूले बताउँदै आएका छन्। द्रुत परीक्षण किट RDT-बाट समेत भाइरस परीक्षणको काम गरिए पनि सक्रिय संक्रमण थाहा पाउन त्यो उपयोगी नदेखिएको बताइएको छ। सरकारले यसै साता कोरोना परीक्षणको नयाँ प्रोटोकल बनाएको छ, तर उक्त प्रोटोकल अनुसार परीक्षणको दायरा झनै खुम्चिएको भन्दै यसले संक्रमणका घटना थपिने विज्ञहरूले बताएका छन्। जापान, दक्षिण कोरिया, ताइवान जस्ता देशले बिना लकडाउन कोरोना भाइरसको संक्रमण रोकथामका लागि प्रयास गरिरहेका छन्। त्यसका लागि सबैभन्दा महत्त्वपूर्ण भनेको सम्भावित संक्रमणको पहिचान र त्यसको व्यवस्थापन भएको विज्ञहरू बताउँछन्। यो थियो साथी विनिता दाहालले तयार पारेको कोरोना भाइरस नियन्त्रणका लागि लगाइएको लकडाउन सम्बन्धी रिपोर्ट। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले लगाएको लकडाउन प्रभावकारी हुन नसक्नुका 5 प्रमुख कारण बारेको विस्तृत विवरण तपाईँ हाम्रो वेबसाइट bbcnepali.com मा गएर पढ्न सक्नुहुनेछ। त्यसबाहेक कोरोना भाइरसबारे विभिन्न जानकारी समेटिएका सामग्रीहरूका लागि पनि bbcnepali.com हेर्दै गर्नुहोला। अब पालो तपाईहरूकै प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथीहरू रोमा पराजुली र सृजना श्रेष्ठ। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेका थियौं,
कोरोना भाइरस संक्रमण सुरु भएको चीनको वुहानमा भन्दा लामो समय लकडाउन गर्दा पनि नेपालमा कोरोना भाइरस संक्रमण नियन्त्रणमा आउन सकेको छैन। विज्ञहरूले विभिन्न कारणले लकडाउन प्रभावकारी बन्न नसकेको बताएका छन्। कोरोना भाइरस नियन्त्रणका लागि नेपालको अबको कदम के हुनुपर्छ? हामीलाई प्राप्त जवाफमध्ये यहाँ केहीलाई समेटेका छौं। फेसबुकमा तिलक पुनले लेखेका छन्, नेपालमा त खालि आम जनतालाई मात्र लकडाउन हो, बाँकी नेताका कार्यकर्ता आसेपासे त गाडी बाइकमा हिँडेकै थिए र छन्। पासको चरम दुरुपयोग भइरहेको थियो र छ, अनि कहाँबाट प्रभावकारी हुन्छ? जति चीनले तीव्र रफ्तारमा कोरोना भाइरसको स्वाब परीक्षण गर्यो त्यो नेपालले गर्नै सकेको छैन, अनि कहाँबाट होस् नियन्त्रण? बालकृष्ण ओलीको सुझाव सहितको प्रतिक्रिया यस्तो छ। भारत र अन्य मुलुकबाट भित्रिनेलाई व्यवस्थित गर्न सकियो र नाकामा कडाई गरेमा यो समस्या सजिलै हल हुन सक्छ। त्यसको लागि सेनाको साथ समेत लिनुपर्छ, नत्र जनशक्ति पुग्दैन। राई विमल चामलिङले लेखेका छन्, किनभने सही काम नभएर आसेपासेलाई पोस्दा नै समय गयो। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भन्ने उखान टुक्का जस्तै। ट्विटरमा रोशी आचार्य लेख्छिन्, मेरो विचारमा सबैभन्दा राम्रो उपाय भनेको परीक्षणको दायरा बढाउनु नै हो। तर अब मानिसहरू रोगको भन्दा भोकको कारण भयभीत छन्। यस्तो अवस्थामा भाइरस र भोक दुवैको समस्या समाधान गर्नुपर्छ। यसका लागि सुरक्षा सँगसँगै आय आर्जन गर्ने व्यवस्था मिलाउन सके अलि सहज हुन्थ्यो कि? सुरज ठकुरीको मत चाहिँ यस्तो छ, सर्वप्रथम त जनता आफै सचेत नभएसम्म हुँदैन। अहिलेको लकडाउन सरकारले हाम्रै लागि गरेको हो भनेर नेपाली जनताले बुझ्न जरुरी छ। लीला सिंह राणा लेख्छन्, पीसीआर परीक्षण दर बढाउनुपर्छ, आरडीटीमा मात्र भर परेर हुँदैन। ट्विटरमा आफूलाई डाक्टर गिरिराज शर्मा भनेर चिनाउनेले लेखेका छन्, भौतिक दूरी कायम गर्दै जनजीवन नियमित बनाउने, पन्जा, मास्क र एयरप्रुफ ज्याकेट लगाउने, काममा जाँदा कम मान्छे हिँड्ने बाटो प्रयोग गर्ने, गाडीहरू सम्भव भएसम्म प्रयोग नगर्ने, गाउँमा परीक्षण पुग्ने होइन सहरमा उपचारको व्यवस्था छँदैछ, आफूलाई विश्वास गरौं। श्रोता प्रतिक्रिया प्रस्तुत गर्दै थिए साथीहरू सृजना श्रेष्ठ र रमा पराजुली। अब केही अन्तर्राष्ट्रिय विषय। ब्रिटिस राजकुमार डुक अफ योर्क एन्ड्रुलाई अमेरिकी अधिकारीहरूले यौन दुराचारी जेफ्री एप्स्टिनसँगको सम्बन्धबारे बयान दिन आग्रह गरेको बीबीसीलाई बताइएको छ। अमेरिकी न्याय मन्त्रालयले एप्स्टिनबारे अनुसन्धानको एउटा पक्षको रूपमा ब्रिटिस राजकुमार एन्ड्रुलाई बोल्न औपचारिक आग्रह गरेको कुरा सबैभन्दा पहिले द सन पत्रिकाले प्रकाशित गरेको थियो। अमेरिकी व्यापारीसँगको मित्रताका कारण राजकुमारले तीव्र आलोचना बेहोर्नु परेको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् शरद केसी। राजकुमार एन्ड्रुले एप्स्टिनका निवासहरूमा गएका बेला आफूले कुनै पनि शङ्कास्पद व्यवहार नदेखेको यसअघि बताएका थिए। उनले गत वर्ष एप्स्टिनसँगको सम्बन्धबारे बीबीसीलाई अन्तर्वार्ता दिए पश्चात भएको व्यापक आलोचनापछि शाही जिम्मेवारी त्याग गरेका थिए। 66 वर्षीय एप्स्टिनले यौन व्यापार र षड्यन्त्रको आरोप सम्बन्धी सुनवाईका क्रममा गत अगस्त महिनामा जेलभित्रै आत्महत्या गरेका थिए। बीबीसीका शाही संवाददाता जनी डायमन्डले अमेरिकी अधिकारीहरूले पारस्परिक कानुनी सहायता एमएलए ब्रिटिस गृह मन्त्रालयलाई बुझाएको समाचार बीबीसीले पुष्टि गरेको बताए। तर अमेरिकी न्याय मन्त्रालय वा ब्रिटिस गृह मन्त्रालयले त्यसको पुष्टि नगरेको उनको भनाइ छ। एमएलएको प्रावधान अनुसार राजकुमार एन्ड्रुले यदि स्वैच्छिक रूपमा त्यसको जवाब दिएनन् भने प्रश्नहरूको जवाब दिन ब्रिटेनको अदालतमा उनलाई बोलाउन सकिन्छ। हाम्रा संवाददाताका अनुसार उक्त आग्रह चुहाइएकोमा राजकुमारको कानुनी समूह निकै नै अप्रसन्न छ। स्रोतले त्यसलाई गोपनीयताको असाधारण उल्लङ्घन भएको बतायो। राजकुमार एन्ड्रुले अमेरिकी कानुन अधिकारीहरूसँग गरेको समन्वय बारेको विस्तृत विवरण सहितको पूर्ण वक्तव्य आज आउने ठानिएको छ। अन्य राज्यहरूद्वारा गरिने एमएलए आग्रह सामान्यतया कानुन लागू गराउने निकायहरूले सहयोग प्राप्त गर्न नसकेपछि फौजदारी अपराधको अभियोजन वा अनुसन्धानमा सहयोग प्राप्त गर्नका निम्ति गर्ने गरिन्छ। गृह मन्त्रालयको कार्यविधि अनुसार यो नियमित नीति हो, जसको अर्थ न त्यो पुष्टि भएको हो न अस्वीकार नै। सन् 2019 को नोभेम्बर महिनामा बीबीसीको न्युज नाइट कार्यक्रमलाई दिएको अन्तर्वार्तामा ड्युकले एप्स्टिनलाई सन् 2008मा कम उमेरका किशोरीहरूलाई वेश्यावृत्तिमा लगाएको आरोपमा दोषी ठहर्याइए पनि उनीसँगको मित्रतालाई लिएर कुनै पश्चाताप नभएको बताएका थिए। उक्त अन्तर्वार्ता प्रसारण भए लगत्तै उनले आफूले जुनसुकै उपयुक्त कानुन लागू गर्ने निकायलाई सघाउन चाहेको बताएका थिए।
अमेरिकी अभियोजनकर्ताले एप्स्टिन विरुद्ध लागेको अभियोगको अनुसन्धानमा राजकुमारले अनुसन्धानकर्ताहरूलाई उनकै शब्दमा शून्य सहयोग गरेको भनेर गत जनवरीमा उनको आलोचना गरेका थिए। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट प्रस्तुत गर्दै थिए शरद केसी। प्रसङ्ग अन्तर्राष्ट्रिय विषयकै। न्युजिल्यान्डमा सोमबार मध्यरातीदेखि कोरोना भाइरस सम्बन्धी सतर्कता तह सबभन्दा तल्लो तहमा पुर्याइने प्रधानमन्त्री जसिन्डा आर्नल्डले घोषणा गरेकी छन्। त्यसको अर्थ मुलुकभित्र लगाइएका सबै प्रतिबन्धहरू फुकुवा हुनेछन्, तर सीमा नाका भने अझै पनि बन्द रहने बताइएको छ। न्युजिल्यान्डले कोरोना भाइरस संक्रमण रोकथामका लागि चालेको कदमबारे धेरैले प्रशंसा गरेका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ सृजना श्रेष्ठबाट। सार्वजनिक र निजी कार्यक्रमहरू, खुद्रा पसलहरू, होटल रेस्टुरेन्टहरू, सार्वजनिक यातायातका माध्यमहरू र घरेलु उडानहरूलाई कुनै प्रतिबन्ध बिना चलाउन दिइनेछ। आर्डनले न्युजिल्यान्डले भाइरस जित्न अभूतपूर्ण रूपमा एकताबद्ध भएर काम गरेको बताइन्, तर उनले भाइरस निर्मूल नहुने भएकाले निरन्तरको प्रयास आवश्यक पर्ने चेतावनी दिएकी छिन्। उनले न्युजिल्यान्डले कोरोना भाइरसको नयाँ संक्रमण अवश्य पनि फेरि देख्नुपर्ने बताएकी छिन्। गत हप्ता प्रशान्त महासागरीय टापु राष्ट्र फिजीले उसको अन्तिम कोरोना भाइरस संक्रमित व्यक्ति सन्चो भएपछि आफैले आफूलाई कोभिड-19 मुक्त घोषणा गरेको थियो। सोमबार न्युजिल्यान्डले त्यस्तै घोषणा गरेपछि फिजीका प्रधानमन्त्रीले ट्विटरमा न्युजिल्यान्डलाई बधाई दिएका छन्। न्युजिल्यान्डमा अब एउटा पनि सक्रिय कोरोना भाइरस संक्रमण बाँकी नभएपछि न्युजिल्यान्डले भाइरस जितेको जस्तो देखिएको छ। सुरुमा न्युजिल्यान्ड असाध्यै छिटो र बृहत लकडाउनमा गयो। उसका सीमा नाकाहरू 19 मार्चमा बन्द गरिए। त्यतिबेला न्युजिल्यान्डमा 30 वटा मात्र भाइरस संक्रमण पुष्टि भएको थियो। 7 दिनपछि उच्च तहको सतर्कतामा मुलुकलाई लगियो। न्युजिल्यान्डमा कडा लकडाउन लगाइयो। 5 हप्ताको कडा लकडाउनपछि केही घर लगेर खान मिल्ने टेकअवे पसलहरू र अत्यावश्यकीय व्यवसायहरू खोल्न अनुमति दिएको थियो। अन्त्यमा अप्रिलको अन्त्यतिर नयाँ संक्रमण झण्डै शून्यमा झर्यो। त्यसपछि त्यहाँ झन् धेरै प्रतिबन्धहरू खुकुलो बनाइयो। अहिले भाइरस समाप्त भए जस्तो देखिन्छ, तर प्रधानमन्त्री जसिन्डा आर्डनले लामो समयसम्म सीमा नखोल्ने बताएकी छिन्। न्युजिल्यान्डमा जम्मा 1504 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो र 22 जनाको मृत्यु भएको थियो। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट प्रस्तुत गर्दै थिइन् सृजना श्रेष्ठ। अब एउटा विषय छोटकरीमा। वैज्ञानिकहरूले जङ्गलबाट रोगहरू मानवमा सरेर छिटै विश्वभरि फैलिन एउटा उत्तम आदि निर्माण गरेको चेतावनी दिएका छन्। प्राकृतिक विश्वमा मानिसहरूको अतिक्रमणले यो प्रक्रियालाई द्रुत बनाएको छ। यो निष्कर्ष नयाँ रोग कहाँ र कसरी उत्पन्न हुन्छ भनेर अध्ययन गर्ने विश्व स्वास्थ्य विज्ञहरूबाट आएको हो। ती वैज्ञानिकहरूले कुन जङ्गली रोग मानिसहरूका लागि सबैभन्दा खतरनाक हुन्छ भनेर थाहा पाउन एउटा ढाँचा पहिचान प्रणाली निर्माण गरेका छन्। युकेको लिभरपुल विश्वविद्यालयका वैज्ञानिकहरूले नेतृत्व गरेको यो प्रणाली भविष्यका रोगहरूसँग लड्न तयारी गर्ने विश्वव्यापी प्रयासको एउटा अंश हो। यस सम्बन्धी विस्तृत विवरण समेटिएको सामग्री तपाईँ हाम्रो वेबसाइट bbcnepali.com मा गएर हेर्न सक्नुहुनेछ। अब आजको अन्तिम विषय। राजनीतिमा महिला सहभागिताका लागि दक्षिण एसियामै सबैभन्दा धेरै महिला आरक्षण गर्ने मुलुकमा नेपाल पनि पर्छ। तर संख्यात्मक उपस्थिति मात्रले देशमा लैङ्गिक समानता स्थापना नहुने महिलाहरू बताउँछन्। कोभिड-19ले लैङ्गिक असमानताको खाडल झन गहिरो बनाएको र त्यसै कारण सन् 2030 सम्ममा लैङ्गिक समानताको लक्ष्य प्राप्तिको सम्भावना निकै साँगुरिएको सम्बन्धित क्षेत्रका जानकारहरूले बताएका छन्। कोभिड-19ले लैङ्गिक समानता र अन्य दिगो विकासका लक्ष्यमा पार्ने प्रभावबारे अध्ययन भइरहेको र असार मसान्तभित्र त्यसको प्रतिवेदन सार्वजनिक गर्ने राष्ट्रिय योजना आयोगले जनाएको छ। थप चर्चा गर्दैछन् हाम्री संवाददाता मतिना त्वानाबासु। जति नै पढे लेखेको र सक्षम भनिएका महिलाहरूले पनि परिवार, कार्यक्षेत्र र समाजमा लैङ्गिक विभेदको शिकार बन्न परेको सुनाउने गरेका छन्। राजनीतिमा सक्रिय महिला हुन् वा व्यावसायिक रूपमा सफल महिला, कुनै न कुनै विभेदको अनुभव गरेको बताउँछन्।
आफूलाई अरूभन्दा हरेक प्रकारले सफल र सशक्त ठान्ने राधा माताङ्गी पनि महिला भएकै कारण आफू सधैँ शङ्काको घेरामा हुने बताउँछिन्। जतिसुकै हामी बढ्ले भएर काम गर्न खोज्दाखेरि पनि समाजले हेर्ने अनि उनीहरूको दृष्टिकोण एकदमै फरक हुन्छ कि। यस्तो नेपालमा मात्र होइन, विश्वका अन्य विकसित देशहरूमा पनि हुने गरेको विभिन्न अध्ययनहरूले देखाएको छ। विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमले प्रकाशन गरेको विश्वव्यापी लैङ्गिक समानता अन्तराल सम्बन्धी प्रतिवेदन 2020 अनुसार नेपाल 153 देशहरूमध्ये 101 नम्बरमा परेको छ। नेपाली राजनीतिमा महिलाको अनिवार्य सहभागिताको नीतिगत व्यवस्था भएपछि नेपालको अवस्थामा सुधार देखिएको बियोन्ड बेजिङ कमिटीकी अध्यक्ष शान्तालक्ष्मी श्रेष्ठ बताउँछिन्। तर यो सुधार धेरै हदसम्म तथ्याङ्कमा मात्र आधारित भएको उनको भनाइ छ। यो सहभागिताको संख्यामा बढाउने कुरामा साउथ एसियामै हामी अगाडि छौँ, तर जहाँसम्म भावना, धारणा, मूल्य, मान्यतामा जुन परिवर्तन ल्याउनु पर्ने, सकारात्मक व्यवहारमा परिवर्तन ल्याउनु पर्ने कुरामा क्वालिटेटिभ ट्रान्सफर्मेसनमा चाहिँ हामी त्यति धेरै अगाडि रहेका छैनौँ। कोभिड-19 का कारण अधिकांश महिलाहरूले रोजगारी गुमाउने क्रम बढेको र त्यसले आर्थिक सामाजिक रूपमा लैङ्गिक असमानता बढाएको बताइएको छ। त्यस्तै बन्दाबन्दीमा बढेको अनलाइन भेला र कार्यक्रमहरूमा पनि महिलाहरूको न्यून उपस्थिति देखिनुले लैङ्गिक समानतामा पनि प्राविधिक विभाजन देखिएको बताउँछन् दिगो विकासका लागि राष्ट्रिय अभियान नेपालका अध्यक्ष दयासागर श्रेष्ठ। के कति हुँदा लैङ्गिक समानताको लक्ष्य हासिल गरिन्छ भन्ने स्पष्ट सूचकहरू व्यवस्था नगरिँदा सफलता मापन गर्न व्यावहारिक कठिनाई भएको उनको भनाइ छ। समग्रमा चाहिँ अब यो कोभिड-19 को कारणले गर्दाखेरि जेन्डरको टार्गेट्सहरू होइन एचिभ हुने सम्भावनाहरू कमै छ। भाइलेन्स यति घटाउने, महिलाहरूको इन्कम यति बढाउने भन्ने एउटा नेसनल टार्गेटहरू हुन्छ नि, त्यो राख्न सकिन्थ्यो कि त्यो कुनै पनि राखेको छैन। नेसनल टार्गेट छैन। त्यसले गर्दा नेसनल टार्गेट नभएपछि गभर्नमेन्टलाई चाहिँ हामी एकाउन्टेबल बनाउनै सक्दैनौँ कि त्यस लाइनमा कति प्रगति भयो भन्ने हेर्ने बाहेक अरू उपाय छैन। राष्ट्रिय सभा सांसद बिमला राई पौडेल घरभित्र मात्र होइन संसदभित्र पनि महिला सांसदहरूले बारम्बार लैङ्गिक असमानता बेहोर्न परेको सुनाउँछिन्। कतिपय कुराहरूमा हामीलाई बोल्ने समय पनि दिँदैन। साथी भन्ने हो भने होइन, संसदकै हिसाबमा हेर्ने हामी एउटा होसियतका सांसदहरू छौँ भने पनि पुरुष सांसद हुनुहुन्छ भने अलिक बढी समय दिने, महिलाहरूलाई अलिक कम समय दिन पनि अप्ठ्यारो मान्ने कुराहरू पनि देखिन्छ। कतिपय ठाउँहरूमा हामीले गरेको कामको मूल्याङ्कन नहुने पनि देखिन्छ। सन् 2030 सम्म नेपालले दिगो विकास लक्ष्यका केही लक्ष्यहरू हासिल गर्ने बलियो सम्भावना भएकोमा पनि कोभिड-19ले त्यसमाथि पनि पुनरावलोकन गर्नुपर्ने अवस्था सिर्जना गरिदिएको राष्ट्रिय योजना आयोगका सदस्य मीन बहादुर शाही बताउँछन्। केही प्राप्त गर्न सक्ने हाम्रा लक्ष्यहरू पनि थिए, त्यसमा पनि हामीले रिभिजिट गर्नुपर्ने, रिथिङ गर्नुपर्ने सन्दर्भ आएको हुनाले कोभिडसँगै सम्बन्धित गरेर हामी इक्वालिटीको पर्सपेक्टिभलाई कसरी एड्रेस गर्न सकिन्छ भनेर अहिले हामी स्टडीको मेजर थिममै छ हाम्रो त्यो। अहिले म्याक्सिमम अब हामी असारको अन्तिमसम्ममा हामी फाइनल रिपोर्ट बनाउने पक्षमा छौँ। देशका हरेक नागरिक भित्रको पितृसत्ता सोच र व्यवहारको अन्त नभएसम्म सरकारले योजना बनाउँदैमा वा कार्यक्रमहरू गर्दैमा लैङ्गिक समानता स्थापना नहुने विज्ञहरू बताउँछन्। मतिना त्वानाबासु, BBC काठमाडौँ। हामी BBC नेपाली सेवाको साँझपखबाट बोलिरहेका छौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया हामीलाई बताउनुहोस्। त्यसका लागि हाम्रो ठेगाना हो BBC नेपाली सेवा, पोस्ट बक्स नम्बर 672 काठमाडौँ नेपाल। इमेल ठेगाना nepali.letters@bbc.co.uk अनि हाम्रो फेसबुक ठेगाना हो facebook.com/BBC नेपाली सर्भिस। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा। विश्व ब्याङ्कको एउटा प्रतिवेदनले कोरोना भाइरसका कारण विश्व अर्थतन्त्र खस्किने क्रम यो वर्ष थप विस्तार हुने पूर्वानुमान गर्दै त्यो पछिल्लो 150 वर्ष यताको सबैभन्दा खराब अवस्था हुने औल्याएको छ। भारतले कोरोना भाइरस संक्रमितको संख्या 2.5 लाख नाघे पनि 2 महिना अघि लगाइएको लकडाउनसँग सम्बन्धित महत्त्वपूर्ण प्रावधानहरू खुकुलो बनाउन सुरु गरेको छ। आधिकारिक तथ्याङ्कले मस्कोमा एकै दिन कोरोना भाइरसबाट करिब 2000 जना संक्रमित भएको देखाए पनि त्यहाँका मेयरले लगाइएका प्रतिबन्धहरू मङ्गलबारदेखि खुकुलो बनाउन थालिने घोषणा गरेका छन्। दक्षिण अफ्रिकाको अनुदारवादी वामपन्थी दल इकोनोमिक फ्रिडम फाइटर्सका समर्थकहरूले राजधानीस्थित अमेरिकी राजदूतावास अगाडि रङ्गभेद र प्रहरीको दमन विरुद्ध प्रदर्शन गरेका छन् र न्युजिल्यान्डमा स्वास्थ्य अधिकारीहरूले कोरोना भाइरसबाट संक्रमित एकजना पनि बिरामी नरहेको पुष्टि गरेपछि लकडाउन पूर्ण रूपमा फिर्ता लिएको छ।